आदरणीय दर्शक तथा श्रोता नमस्कार। कार्यक्रम नुवाकोट अपडेटमा तपाईँलाई स्वागत छ। म कपिल देव खनाल। तपाईँ हामीलाई टिभी त्रिशुलीको तरङ्गमा हेरिरहनु भएको छ भने रेडियो त्रिशुलीमा सुनिरहनु भएको छ। कार्यक्रम नुवाकोट अपडेटमा हामी जिल्लाका विभिन्न आयाम र पक्षहरूलाई केलाउनेछौँ, चर्चा गर्नेछौँ। हुनै पर्ने के भएन र हुन नहुने के भइरहेछन् हाम्रो समुदायमा, अनि गर्व गर्न लायकका विषयवस्तु वा घटनाक्रम के छन् हामी माझ, यी सबै पक्षलाई हामी सूक्ष्म रूपमा प्रस्तुत गर्नेछौँ। समसामयिक विषयवस्तुमाथिको विकसित घटनाक्रममा हामी केन्द्रित हुनेछौँ। सबै नकारात्मक कोण पनि जरुरी छैन, समृद्धि र परिवर्तनका लागि कतिपय राम्रा पक्षहरूलाई पनि केलाउनु, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु आवश्यक छ। तपाईँको जानकारीमा रहेका विषय र घटना अरूलाई र अरूको जानकारीमा रहेका विषयवस्तु र घटनाक्रमलाई तपाईँसम्म मिहिन ढङ्गले ल्याउनका लागि यो कार्यक्रम केन्द्रित रहनेछ। नुवाकोट अपडेटको आजको श्रृङ्खलामा चर्चा गरौँ नुवाकोटको पहिचान बनेको सातले दरबार र यो दरबारको अहिलेको दयनीय अवस्था। २०७२ साल वैशाख 12 गतेको भैँचालोको प्रभाव नुवाकोटमा बेस गरी पर्यो। 1100 भन्दा बढी मानिसले ज्यान गुमाए, कति नागरिकहरू अङ्गभङ्ग भएका छन्। व्यक्ति मात्रै पनि होइन, हाम्रो सिङ्गै इतिहास र गर्वले छाती तनक्क तन्कने सम्पत्ति पनि क्षत विक्षत बनेको छ। भूकम्प गएको यतिका समय बित्यो तर नुवाकोटको सातले दरबार पुनर्निर्माणमा सिन्को पनि भाँचिएको छैन। त्यसो त क्षतिग्रस्त सातले दरबार राष्ट्रिय सङ्ग्रहालयको पुनर्निर्माणका लागि चिनिया पक्षले सर्वे पनि गरेको थियो, त्यो पनि महिनौ पहिला। भूकम्प लगत्तै ऐतिहासिक सातले दरबार राष्ट्रिय सङ्ग्रहालयको पुनर्निर्माण गर्ने चिनले प्रतिबद्धता अहिले के भइरहेको छ? आम नागरिकहरू बेखबर छन्। चिनिया प्राविधिक टोलीको चाइनिज एकाडेमी अफ कल्चरल हेरिटेजले सातले दरबार सहित वरिपरिका पुरातात्विक महत्त्वको दरबार र मठ मन्दिरको पहिलो चरणको सर्वेक्षण सम्पन्न त गर्यो, काम गर्न भने अहिलेसम्म आएको छैन। त्यसो त दरबार मात्रैको अवस्था दयनीय छैन। दरबार क्षेत्रमा लिच्छवीकालीन नान्य देवले बनाएको तुलजा भवानी मन्दिर तथा दरबार मल्लकालीन रङ्गमहल, घारतघर, लामपाटी, सेतोपाटी, लिच्छवीकालीन विष्णु र नारायण मन्दिरको अवस्था दयनीय छ। सातले दरबार बिना नुवाकोटको पहिचान र परिचय अधुरो हुन्छ। तर टेकोले थामेको दरबारको पुनरुत्थानमा यो ढिलाइ किन? 8 वर्ष अघि सरकारले राष्ट्रिय सङ्ग्रहालयको रूपमा घोषणा गरिएको यो साझा सम्पत्तिको जगेर्नामा किन जाँदैन ध्यान? महाभूकम्पले नुवाकोटको पुरानो बजार क्षेत्रमा अवस्थित नुवाकोटकै ऐतिहासिक स्थल सातले दरबार थिलथिलो बनेको छ। सुरुमा नौतले दरबारका रूपमा परिचित यस दरबार विक्रम सम्मत 1990 भूकम्पपछि दुई तला नष्ट भएर सात तलेमा सीमित भएको हो। 2072 साल वैशाख 12 गतेको भूकम्पले एउटा भागको गाह्रो छरेपछि दरबार अहिले कुरूप मात्र नभई थिलथिलो भएको र त्यसका अरू भाग झरेर कति बेला के हुन्छ भन्ने चिन्ता समेत थपिदिएको छ। दरबार क्षेत्रभित्र रहेका मल्लकालीन भक्तपुरे दरबारहरू, तलेजु भवन, रङ्गमहल, गारतघरको स्थिति पनि त्यस्तै छ। भूकम्पले नुवाकोटको सौन्दर्यका रूपमा जिल्लाकै आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्रबिन्दु सातले दरबार थिलथिलो बनेको हो। विक्रम सम्मत 1990 भूकम्पमा भत्केर नौतले दरबारको गजुर र बुर्जा झरेपछि नौतले दरबारलाई सातले बनाइएको थियो। भैरवी मन्दिर तथा नुवाकोट दरबार क्षेत्र संरक्षण समितिका संयोजक पुष्कर शर्मा रिमालका अनुसार आकर्षण काष्ठकलाले सजिएको दरबारमा राजाको शयनकक्ष, रानीको खोपी, भारदार कक्ष, कैदी थुन्ने कालकोठरी, पूजा कक्ष, होम गर्ने कक्षका साथै पृथ्वीनारायणका परिवारले प्रयोग गरेका दुर्लभ तथा ऐतिहासिक सामग्री राखिएका छन्। नेपाल एकीकरणको पहिलो खुड्किलोको रूपमा रहेको भूकम्पका कारण क्षतिग्रस्त भएको नुवाकोटको सातले दरबार राष्ट्रिय सङ्ग्रहालयको पुनर्निर्माणका लागि चिनिया पक्षले गरेको पहिलो चरणको सर्वे कार्य सकिएको छ। भूकम्प लगत्तै नुवाकोटको विदु नगरपालिका वडा नम्बर 1 रहेको ऐतिहासिक सातले दरबार राष्ट्रिय सङ्ग्रहालयको पुनर्निर्माण गर्ने चिनले प्रतिबद्धता जनाएको थियो, तर काम थालेको छैन।
चिनिया सरकार र नेपाल सरकारबीच सम्झौता भएर सातले दरबारको पुननिर्माणको लागि चिनिया प्राविधिकहरूले दरबारको सर्वेक्षण सुरु गरेका थिए। त्यो ऐतिहासिक पुरातात्विक महत्त्वका महत्त्वपूर्ण पक्षहरू संरक्षण र संग्रहालय कसैको माग थिएन ल, नुवाकोट गाने कसैसँग सोध्नुहोस् कसैले सङ्ग्रहालय राखिदिनु पऱ्यो भनेर म काम मागा होइन। मैले नै आफूले अहिले म मन्त्री हुँदाहुँदै 1.5 करोड रुपियाँ निकासा गरेको छु, अरू 10 करोडको प्रोजेक्ट छ जसमा चाहिँ पृथ्वी सङ्ग्रहालयको रूपमा नुवाकोट जहाँ राष्ट्रिय एकीकरणको राजधानी बन्यो र जहाँबाट पृथ्वीनारायण शाहले आफ्ना दिव्य उपदेशहरू दिए, त्यो ठाउँको संरक्षण र त्यसको ऐतिहासिक पुरातात्विक महत्त्वहरू चाहिँ नि सुरक्षित रहोस् भन्ने दृष्टिकोणले विदुर नगरपालिकाभित्रै नुवाकोटमै पृथ्वी सङ्ग्रहालयको पनि निर्णय मात्रै होइन कार्यान्वयन नै गरेको छु मैले। त्यसैले म अहिले पनि के भन्छु भने पृथ्वी सङ्ग्रहालयको मात्रै होइन पृथ्वीनारायण शाहलाई राष्ट्रले दिनुपर्ने सम्मानमा अझै पूर्वाग्रहविहीन भएर सोच्नुपर्छ र नुवाकोट सातले दरबार जो अहिले भग्नावशेष होला भन्ने डर भइसकेको छ, रुग्ण अवस्थामा छ, कुनै पनि बेला ढल्न सक्छ भन्ने यहाँका साथीहरूको भनाइ छ, त्यसलाई तत्कालै चाहिँ नि निर्माण गर्नुपर्ने आवश्यकता छ र त्यो सम्बन्धमा चिनिया सरकारको प्रतिबद्धता भइ नै सकेको हो मलाई लाग्छ। कहाँ कुन प्राविधिक कारणहरूले ढिलो भएको छ त्यो तत्कालै सुरु होस् भन्ने चाहिँ नि दृष्टिकोणले मैले आफ्नो प्रयत्न पनि गर्छु। चिनिया प्राविधिक टोलीको चाइनिज एकाडेमी अफ कल्चरल हेरिटेजले सातले दरबारसहित वरिपरिका पुरातात्विक महत्त्व बोकेको दरबार र मठ मन्दिरको पहिलो चरणको सर्वेक्षण सम्पन्न गरेको दरबार हेरचाह तथा संरक्षण कार्यालय नुवाकोटले जनाएको छ। भूकम्पका कारण क्षतिग्रस्त भएको संरचनाको गत साउन 19 गते भारी वर्षाले लिच्छवीकालीन तलेजु भवानी मन्दिर तथा दरबारको पूर्वी मोहडा भत्किएपछि पुननिर्माणको लागि चीनले चासो दिएको हो। गत 2072 साल वैशाख 12 गतेको महाभूकम्पले सातले दरबार राष्ट्रिय संग्रहालयमा क्षति पुगेको थियो, तर ऐतिहासिक सातले दरबार अझै टेकोकै भरमा अड्डिएको छ। चिनिया प्राविधिकको 8 सेनाको टोलीले दरबारको सर्वे गरेको हो। उनीहरूले ड्रोन उडाएर दरबार क्षेत्रको तस्विर लिने, माटो परीक्षणका लागि सङ्कलन गर्ने, क्षतिग्रस्त स्थानको टिपोट गर्ने कार्य गरेको दरबार हेरचाह तथा संरक्षण कार्यालय नुवाकोटले जनाएको छ। नुवाकोटको दरबार क्षेत्रमा लिच्छवीकालीन न्यानदेवले बनाएको तुलजा भवानी मन्दिर तथा दरबार मल्लकालीन रङ्गमहल र गारद दरबार लामपाटी सेतोपाटी लिच्छवीकालीन विष्णु र नारायण मन्दिर र पृथ्वीनारायण शाहद्वारा निर्मित पहिले नौतले हाल सातले दरबार लोप भएको बहादुर शाहको बैठक कक्षको चिनिया प्राविधिकहरूले सर्वे गरेका छन्। सो कम्पनीले 15 वर्ष अगाडि तिब्बतको पोताला दरबारको पुनर्निर्माण गरेको थियो। पुरातत्व विभागले जिम्मेवारी लिएको हामीले सुनेका छौँ र यसमा पुरातत्व विभागले विभिन्न पुरातात्विक विज्ञहरूको उहाँहरूको सल्लाह र सुझाव अनुसार निर्माण गर्ने र त्यसमा अहिले चीन सरकारको कुनै एउटा संस्थालाई यसले पुनर्निर्माणको निमित्त जिम्मा दिएको भन्ने कुरा सुनिएको हो, तर यसको निर्माण प्रक्रिया अहिलेसम्म कहाँ पुगेको छ भन्ने कुरा हामीलाई पनि जानकारी छैन र विदुर नगरपालिकाको र वडा कार्यपालिकासँग पनि यसको जानकारी छैन र स्थलगत रूपमा हामीले त्यहाँ भ्रमण गर्दाखेरि हिजो 2072 सालको भूकम्पले जुन एउटा क्षति पुर्याएको त्यो हाम्रो ऐतिहासिक धरोहर थियो त्यसलाई फलामको डन्डी फलामको बारले त्यसलाई अड्याएको भन्दा बाहेक दोस्रो कुनै पनि कामहरू कार्यहरू थालिनु भएको अवस्था मलाई थाहा छैन र अर्को कुरा यसको डिजाइन यसको इस्टिमेट र यसको प्रक्रिया कहाँ पुगेको छ त्यसमा हामीलाई जानकारी अहिलेसम्म आएको छैन। विनाशकारी भूकम्पपछि चीन सरकारले गत 2072 साल साउन महिनामा परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेको पहलमा चीनका राजदूतसहितको टोलीले सातले दरबार राष्ट्रिय संग्रहालयमा पुगेर सातले दरबार मर्मतका लागि प्रतिबद्धता जनाएका थिए।
पृथ्वीनारायण शाहले 1801 साल असोज 15 गते नुवाकोट टाकुरोमाथि विजय गरिसकेपछि सेनाद्वारा 1816 सालमा निर्मित दरबार समयमै मर्मत नहुँदा भग्नावशेष हुने खतरा बढेको छ। गिबाड युद्ध विक्रम शाहको पालामा 25 वर्षसम्म सुई दरबारबाट नेपालको शासन सत्ता सञ्चालन भएको थियो। आकर्षक तथा भीमकाय संरचना रहेको सात तले दरबारलाई चारैतर्फबाट काठ र फलामको डण्डीले टेको लगाएर अड्याइएको छ। टेको लगाइएको ठाउँको पर्खालका इँटाहरू क्रमशः उप्किँदै जान थालेपछि झन अर्को जोखिम देखा परेको छ। भूकम्पपछि दरबारको पूर्वी मोहडा रहेको दरबार अगाडि र उत्तरी भाग भूकम्पले भित्ताको इँटाको गारो चर्किएको छ। दक्षिण र पश्चिम भाग आजकी भोलि भनेझैँ जीर्ण स्थितिमा रही ठल्न पुगेको छ। तेस्रो तला पूरै कलात्मक झ्यालहरू रहेका छन् भने त्योभन्दा माथिको भाग चौघेरा जीर्ण भएको छ। सो दरबारलाई 7 वर्ष अगाडि सरकारले राष्ट्रिय संग्रहालयको रूपमा घोषणा गरी सर्वसाधारणका लागि खुल्ला गरेको थियो। भूकम्पपछि कुनै आगन्तुकहरूलाई प्रवेश गर्न नदिएको मात्रै होइन, स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयको कर्मचारी समेत बुझ्नका लागि लामो समयदेखि भित्र पसेका छैनन्। दरबारको पूर्वतर्फ रहेको गारद घर भूकम्पका कारण भग्नावशेषमै परिणत भएको छ। सातले दरबार गर्ल्याम गुर्लुममा नढले पनि लामो समय टेकोको भरमा राखेमा त्यही हालत हुने भन्दै सरकारवालाहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। यसको खोजी नीति हामी गर्छौँ, यो किनभने अब अहिले सर्वप्रथम त अब हामीले व्यक्तिको घर बनाउनेतिर बढी पहिलो प्राथमिकता दिनु परेको कारणले गर्दाखेरि स्थानीय तह र जिल्ला समन्वय समिति पनि यसमा व्यस्त भएको कारणले गर्दाखेरि हो। र त्यसमा पनि फेरि अब यो पुरातत्व विभागले चाहिँ जिम्मा लिएको र पुरातत्व विभागको क्षेत्राधिकारभित्र पर्ने भएको कारणले गर्दाखेरि हामीले सोधी खोजी नगरेको अवस्था पनि हो। तर अब अहिले आएर यो जुन पुरातत्व विभागले जिम्मेवारी लिए पनि यसको भू यो हाम्रो भूगोलभित्र पर्ने हाम्रो ऐतिहासिक महत्त्वको स्थल भएको कारणले गर्दाखेरि हामीले नै चासो लिनुपर्ने आवश्यकता हो। अब हामी यसमा चाहिँ तत्काल अब यसको विषयमा अब हामी कहाँ पुगिरहेको छौँ यसको प्रक्रिया यसको विषयमा म पनि चासो लिन्छु र नगरपालिकाले पनि म चासो लिनको लागि उहाँहरूलाई भचाउने काम गर्नुहुन्छ। कार्यक्रम नुवाकोट अपडेटमा छौँ हामी। यसअघि नुवाकोटको सातले दरबार र त्यस वरपरका ऐतिहासिक सम्पदाहरूको दयनीय अवस्थालाई प्रस्तुत गऱ्यौँ। अब चर्चा गरौँ नुवाकोट सातले दरबार निर्माणको पृष्ठभूमि र इतिहासमा दर्ज भएका हिजोको नुवाकोट। पृथ्वीनारायण शाहले नुवाकोट जितेपछि राज्य विस्तारका काम अगाडि बढाउन नुवाकोटलाई नै दोस्रो राजधानी बनाएका थिए। एकीकरण अभियानका क्रममा तनहुँका राजा त्रिविक्रम र किर्तिपुरका राजा बालनरसिंहलाई समेत सो दरबारमा थुनिएको थियो। पृथ्वीनारायण शाहले नुवाकोट विजय गरेपछि सातले दरबारलाई समग्र राजनीतिक गतिविधिको मुख्य केन्द्रका रूपमा कायम राख्दै पृथ्वीनारायण शाहले नुवाकोटलाई राजधानी घोषणा गरेको बताइन्छ। करिब 25 वर्षसम्म राजधानीका रूपमा यही दरबारलाई कायम गर्दै पृथ्वीनारायण शाहले मल्लहरूको राज्य काठमाडौँ उपत्यकामा विजय प्राप्त गरी नेपालको नयाँ इतिहास सुरु गरेको बताइन्छ। पृथ्वीनारायण शाहमा कला र पुरातत्त्वप्रति रहेको सम्भावनाका कारण विक्रम सम्वत 1801 नुवाकोट जितेपछि नुवाकोटलाई शास्त्रीय कलाको नमुना बनाउने चाहना अनुसार प्रारम्भमा मल्लकालीन रङ्गमहलबाट शासन गरेका पृथ्वीनारायणले यस क्षेत्रमा धेरै भवन र किल्ला बनाएका थिए। सोही अवधिमा उनले विक्रम सम्वत 1819 नौतले दरबारको निर्माण गराउनुका साथै विक्रम सम्वत 1825 काठमाडौँमाथि विजय प्राप्त गर्नु अघि यसै दरबारबाट राजकाज चलाएको इतिहास छ। जुन बेलामा त्यो मेसिनरी चिजहरू काम गर्दैनथे, मान्छेको हातले काम गर्नुपर्थ्यो, त्यो बेलामा पनि त्यस्तो निर्माण भएको दरबार यति पक्का, तपाईँको अहिलेको जुन त्यत्रो विनाशकारी भूकम्पले पनि नढालिहालेको दरबार, मुलुकको हाम्रो देशको चाहिँ ऐतिहासिक धराधरहरू जस्तो धरहरादेखि लिएर अन्य दरबारहरू
लड्दै गर्दा पनि नुवाकोटको दरबार चाहिँ चर्किएको मात्र अवस्था छ। कति निर्माणमा त्यो पृथ्वीनारायण शाहले त्यो बेला देश एकीकरण गर्दै गर्दा नेपालको जुन किसिमको एउटा पहिचान गर्दै नेपाललाई एकीकृत गर्ने जुन महान एउटा चाहिँ यज्ञ काममा उहाँ घुमिनु भएको थियो र उहाँले नेपाललाई नेपाली भनेर नेपाल र राष्ट्र र नेपाली भनेर चिनाउन जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो र त्यसरी चाहिँ उहाँले निर्माण गर्नुभएको सात तले दरबारले नुवाकोटको ऐतिहासिक सांस्कृतिक धार्मिक सम्पूर्ण रूपमा चाहिँ एउटा पहिचान गर्ने र पहिचान दिने दरबार हो। नुवाकोटको दरबार भनेको वास्तवमा भन्यो भने नेपालको एउटा चाहिँ मेरुदण्डको रूपमा नेपाललाई नेपाली भनेर चिनाउने एउटा महत्त्वपूर्ण दरबार हो। नुवाकोट दरबार तीमध्ये एक थियो। सुरुमा यो किल्लाका रूपमा बनाइएको कुरा शिलालेखमा उल्लेख छ। यसको मौलिक ढाँचा भने जस्ताको तस्तै पाइन्छ। पूर्वी मोहडाको मन्दिर शैलीको सातले दरबारको आधार तुलनात्मक रूपमा सानो भए पनि नुवाकोटको सातले दरबार यसका आँखी झ्यालका लागि प्रसिद्ध छ। यसका धेरै तलामा आँखी झ्याल छन्। ती सबै कलात्मक रूपले खोपिएको र बुटेदार छन्। दरबारको छैटौं तलामा रहेको अँध्यारो काल कोठरी प्रसिद्ध छ। त्यहाँ शत्रुहरूलाई थुन्ने गरिन्थ्यो। सातौं तलाबाट वरिपरिका सबै दृश्य देख्न सकिन्छ। पृथ्वीनारायण शाहको मृत्युपछि यो पुरातात्विक सम्पदा धेरै समयसम्म अलपत्र थियो। यसको कला बुट्टा खुल्ला पारदली नष्ट गरिदिएका थिए। केही समय यसमा जिल्ला प्रशासन कार्यालय र सरकारी कार्यालय पनि रहेका थिए। 90 सालको भूकम्पपछि बिग्रेको दरबारलाई आंशिक जीर्णोद्धारपछि यसको स्वरूपमा केही परिवर्तन ल्याएर मौलिक संरचनामा फेरबदल ल्याइएको थिएन। सन् 1793 मार्चमा अङ्ग्रेज दूत विलियम कर्क प्याट्रिकको नेतृत्वमा आएको प्रतिनिधिमण्डलले राजा रणबहादुर र मुख्तियार बहादुर शाह देवी पूजाका लागि नुवाकोट आउँदा यहाँको भ्रमण गरेको इतिहास छ। राजा गिमाड युद्धले सन् 1816 विक्रम सम्मत 1873 नेपालका लागि बेलायतका प्रथम आवासीय प्रतिनिधि इन्जिनियर गार्डनरको औहोदाको प्रमाणपत्र यही दरबारमा नै बुझेका थिए। लिच्छवीकालीन अवस्थामै काठमाडौँ उपत्यकाबाट भोटको केरुङसम्म व्यापार गर्नको निम्ति यो चाहिँ एउटा व्यापारिक ट्रान्जिट पोइन्ट व्यापारिक मार्गको रूपमा रहँदै आएको यसको इतिहास छ। र काठमाडौँ उपत्यका विजय गर्ने अभियानमा पृथ्वीनारायण शाहले नुवाकोट विजय नगरिकन त्यो कल्पना पनि गर्न सकेनन् र नुवाकोट चाहिँ एकीकरणको अभियानको 25 वर्षको राजधानी चाहिँ नेपालको नुवाकोट हो। र यसको अर्को कुरा के छ भने ऐतिहासिक कुरा पनि के जोडिन आउँछ भने पृथ्वीनारायण शाह चाहिँ नेपाल अभियानको अभियन्ता मात्र हुन् र नेपाल एकीकरण जुन यो पूर्वमा टिस्टा काँगडासम्म जुन हाम्रो अहिले ग्रेट नेपालको कुरा उठिरहेछ त्यहाँसम्म सीमा पुर्याउने बहादुर भनेको पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह नै हुन् र नुवाकोट दरबार त्यो कुरामा एउटा ऐतिहासिक दरबार छ कि बहादुर शाहको जन्म नुवाकोट दरबारमै भएको हो। पुरानो नुवाकोट बजार स्थित सातले दरबार विदुर सदरमुकामबाट झन्नै 4 किलोमिटर पूर्वोत्तर रहेको छ। करिब 970 मिटर उचाइको डाँडामा पर्ने उत्तर दक्षिण तेर्सिएको यस दरबारले ऐतिहासिक तथा राजनीतिक महत्त्व बोकेको छ। विक्रम सम्वत 1801 1825 गोर्खाको राजधानी नुवाकोट विशेष गरी अहिलेको विदुर नगरपालिकाको 2 नम्बर वडा नुवाकोट जहाँ भैरवी मन्दिरको अवस्थित रहेको छ त्यो दरबार हिजोको ऐतिहासिकताले त्यो पहिचान कायम गरेको छ। त्यतिखेर मिथिला क्षेत्रका त्यहाँका मल्लकालीन राजाको टाइममा त्यहाँका मिश्र जातिका जनताहरू यो विदुर नुवाकोटको चाहिँ मैथली भन्ने ठाउँमा राखिएको थियो। त्यस कारणले मिथिला राज्यबाट आएका हुनाले यहाँ अहिले मैथली भन्ने अहिले पनि त्यो नामकरण अहिले पनि जीवित छ। त्यो कारणले पनि यो ऐतिहासिकता अत्यन्त ठुलो छ। नुवाकोटको सातले दरबार यसका आँखी झ्यालका लागि प्रसिद्ध छ। यसका धेरै तलामा आँखी झ्याल छन्। ती सबै कलात्मक रूपले खोपिएका र बुटेदार रहेका छन्। अरू झ्यालभन्दा तेस्रो तला कलात्मक तथा आँखा लोभ्याउने खालका छन्। दोस्रो र चौथो तलाका झ्यालमा प्रयोग गरिएका काष्ठकलाका नमुना पनि आकर्षक छन्। चौथो तलामा बारदलीका चारैतिर प्रयोग गरिएका आँखी झ्यालका बुट्टा र दर्शनीय छन्। पाँचौँ र छैटौँ तलामा प्रयोग गरिएका ससाना झ्यालहरू कलात्मक शैलीले बनाइएको देखिन्छ। यी झ्यालबाट निकै टाढासम्म देखिन्छ भने बाहिरबाट यहाँ केही पनि देख्न सकिन्न। दरबारको छैटौँ तलामा रहेको अँध्यारो काल कोठरी प्रसिद्ध छ। त्यहाँ शत्रुहरूलाई थुन्ने गरिन्थ्यो। सातौँ तलाबाट वरिपरिका सबै दृश्य हरिया पहाड, त्रिशुली बजार, तादी र त्रिशुली नदीको सङ्गम सेराफाँट देख्न सकिन्छ। हामीले अहिले चाहिँ डाँडा काँडा भत्काउने सडक बनाउने
अनि अब पर्यावरण बिगार्नेलाई राष्ट्रिय गौरव भनिरहेको अवस्था छ. तर एउटा सोच्नुपर्ने कुरा के छ भने हामीले नुवाकोट दरबारलाई पुनर्संरचना गर्न सकेनौँ भने हाम्रो राष्ट्रियता गुम्छ, राष्ट्रिय गौरव को चाहिँ कुराहरूमा चाहिँ आँच आउँछ. त्यसो भएको हुनाले हामीसित राष्ट्रियता छ भने हाम्रो चाहिँ के छ भने नुवाकोट दरबारलाई हामीले जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र यसकै जगमा टेकेर हामी नेपाल, हाम्रो नेपाल र हामी नेपाली भन्ने कुरा चाहिँ जोडिन्छ. कार्यक्रम नुवाकोट अपडेटका लागि कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ. यो कार्यक्रममा हामीले जिल्लाका विभिन्न आयाम र पक्षहरूलाई केलाउँदै आएका छौँ. हुनै पर्ने के भएन र हुन नहुने के भइरहेछन् हाम्रो समुदायमा अनि गर्व